अदालतसम्म मुद्दा परेर अहिले फेरि तपाईँको चाहिँ पुनर्वाली भएर अहिले तपाईँ कार्यकक्षमा हुनुहुन्छ होइन, अहिले तपाईँले कस्तो महसुस गरिरहनु भएको छ र यो समग्र प्रक्रियागत ढङ्गले अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? हस्, धन्यवाद यहाँलाई। जुन मलाई जनताले जिताएर मतदान गरेर 5 वर्षको अवधिको लागि एउटा पर्मानेन्ट बनाएर पठाउनु भएको थियो र 3 वर्षको कार्यकाल व्यतीत गर्दा एउटा दुर्घटना आइलाग्यो।
जुन दुर्घटनालाई मैले त्यसलाई मोरल डाउन भएर हेरेसमेन्ट भएर म गएको भएदेखि सायद मेरो त्यहीँ समाप्त हुन्थ्यो, तर मैले प्रयास गरेँ, आँट गरेँ, म आफूले सङ्घर्ष गर्न छोड्न हुँदैन, जीवनको अन्तिम क्षणसम्म पनि लडाइँ हो, लडाइँ लडिरहनुपर्छ, लड्दा लड्दै नै विफल भयो भने केही लाग्दैन भन्ने सोच ममा थियो। मैले पत्रकार भाइहरूलाई सुरुमा पनि भनेको थिएँ, जुन बेला राजीनामा चाहिँ स्वीकृत भयो भनेर चाहिँ मिडियाहरूमा आएँ, आइसके पछाडि पनि मैले भनेको थिएँ म कानुनी लडाइँ लड्छु भनेर। जुन आज सम्मानित उच्च अदालत हेटौँडा पाटनले मलाई जिताउन सफल पनि हुनुभयो र मेरो पक्षमा बहस गर्ने अधिवक्ताहरू, यहाँ मिडियाकर्मी साथीहरू सम्पूर्णले चाहिँ मेरो आवाजलाई, मेरो चाहिँ समस्यालाई बाहिर ल्याइदिने काम गर्नुभयो, त्यसले पनि मलाई आँट बढेको थियो कि अब यो एउटा मनरी गाउँपालिकाभित्रको मात्रै समस्या र यहीभित्र मात्रै सीमित रहेको थिएन, देश विदेशभरि चाहिँ एकदम चर्चाको विषयमा आएको थियो र पक्कै पनि मैले न्याय पाउँछु, म लड्न छोड्नु हुँदैन भनेर मैले हिम्मत गरेँ, आज न्याय पाएँ, मैले जनताको सेवा गर्ने मौका पाएँ। जुन कि मलाई हिजो जनताले मतदान गरेर पठाउनु भएको थियो, जनताको त्यो मतको चाहिँ कदर मैले गर्नुपर्छ, मेरो कार्यकालभरि मलाई पार्टीले दिएको टिकटको चाहिँ मैले मूल्याङ्कन राख्नुपर्छ, पार्टीको निष्ठा जोगाउनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ र अठोटका साथ म अहोरात र म जनताको काममा खटिरहेकै थिएँ। आज हिजोको दिनमा पनि खटिरहेको थिएँ, अबको दिनमा पनि म त्यसै गरी खट्छु। थुप्रै अधुरा कामहरू बाँकी छन्, कार्यकाल अब हाम्रो चाहिँ सकिँदैछ, त्यो भएको कारणले विश्राम गर्ने बेला पनि छैन, अनि यो भोलि गरौँला नि त आज भ्याइँदैन भन्ने बेला पनि छैन, छिटो भन्दा छिटो दिन दुई गुणा रात चौगुनाको दरले चाहिँ काम गर्नुपर्ने बेलामा दुई महिना एउटा दुर्घटनाले मलाई पछाडि पार्यो, त्यो पछाडि पारे दुई महिनाको समयलाई समेत सदुपयोग हुने गरी हरेक टोल बस्ती बस्तीमा गएर चाहिँ काम गर्छु। मैले अरू त केही पनि भन्नु छैन, अब अनुभव त कस्तो भयो के भयो भन्ने कुरा त म यहाँ बयान गर्न पनि सक्दिनँ, त्यो भएको कारणले गर्दाखेरि जे भयो राम्रैको लागि भयो, जे हुन्छ राम्रैको लागि हुन्छ, हरेक नकारात्मक कुराबाट सकारात्मक पाठ पनि सिकिन्छ, हरेक एउटा चाहिँ दुर्घटना नै मेरो जीवनको चाहिँ अन्तिम थिएन, त्यो भएको कारणले गर्दाखेरि म कसैलाई चाहिँ इगो पनि राख्दिनँ कसैसँग पनि, र मैले धन्यवाद भन्नुपर्छ जुन चाहिँ एउटा मलाई एउटा केही तत्त्वहरूले चाहिँ एउटा परास्त गर्नको निम्ति लागि पर्नु भएको थियो, उहाँहरूलाई पनि म एकदमै मुरी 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 धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने सायद यो दुर्घटना नभएको भए म पनि जीवनबाट खारिने मौका पाउने थिइनँ होला, मलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तैँले गरेको काम चाहिँ ठिक छ छैन भनेर चाहिँ भन्न सक्नु भएको थिएन होला, यतिखेर मैले वास्तवमा चाहिँ एउटा पहिचान, मेरो व्यक्तिगत पहिचान गर्ने मौका पनि पाएको छु र समाजमा चाहिँ कसरी जानुपर्ने रहेछ, के हुँदो रहेछ भन्ने कुराहरू पनि मैले धेरै अनुभव गर्ने मौका पाएको छु। यसले मलाई एकदमै ऊर्जा मिलेको छ, ममा आँट र साहस मिलेको छ, र अझै मलाई चाहिँ यो जनताको चाहिँ माया प्रेम, यो जनताको सद्भाव र हाम्रो मिडियाकर्मी साथीहरूको सद्भाव र सम्पूर्ण कर्मचारीहरूलाई पनि म भन्न चाहन्छु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ होला उहाँहरूको एउटा चाहिँ काम गर्ने सिलसिलाको चाहिँ बाध्यता होला, उहाँहरूको चाहिँ आफ्नो जिम्मेवारीको चाहिँ जोहो गर्नुपर्ने होला, कसैलाई पनि म केही पनि भन्न चाहन्न र मैले कसैलाई पनि केही भनेर गरेर चाहिँ समय खेर फाल्ने समय पनि छैन, मैले जनताको काम गर्नुपर्छ, धेरै काम गर्न बाँकी छ। अब ऐलानी जग्गाको नापजाँचको कुरा गत भदौदेखि नै उठाउँदै आएको हो, त्यो कुरालाई पनि तीव्र गतिमा चाहिँ अगाडि लैजानु छ र ठुला योजनाहरू चाहिँ त्यहाँ रोकिएर बसेका अवस्थामा छन्, ती योजनाहरूलाई पनि मैले पुरा गर्नु छ, महिला बालबालिकाको चाहिँ सवालमा चाहिँ छुट्याएका बजेटहरूमा काम गर्नु बाँकी छ, ज्येष्ठ नागरिक आमा बुबाहरूको बाँकी छ, लगायत सम्पूर्ण चाहिँ समावेशी बजेटहरू सँगसँगै भौतिक पूर्वाधारका कामहरू पनि अधुरा रहिरहेका बेलामा मैले यो सम्पूर्ण काम गरेर देखाउनु छ र मैले कसैसँग चाहिँ इगो राखेर ए मलाई फलानाले यसो भन्यो त्यसो भनेसँग मलाई कुनै पनि सरोकार छैन, मलाई त त्यो कुनै पनि कुरासँग म पछि नलागिकन कुन काम चाहिँ डेड लाइनमा सक्नुपर्ने हो त्यसरी चाहिँ अगाडि बढ्ने र सबैसँग हातेमालो गरेर अगाडि बढ्नलाई मलाई यो चाहिँ यो घटनाले एकदमै प्रेरणा दिएको छ। सम्पूर्ण चाहिँ मिडियाकर्मी भाइहरूलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्मानित उच्च अदालत
पाटन इजलास हेटौडालाई पनि म एकदमै हार्दिक कृतज्ञता नै व्यक्त गर्न चाहन्छु र मेरो सहयात्री मेरा मित्रहरू साथीहरू एकदमै भाइहरू जो हुनुहुन्छ हिजोदेखि नै जुन एउटा दुःख व्यक्त गरेर मलाई जुन साथ र सहयोग दिँदै आउनुभयो जुन अग्रज दाजुहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई सबै पक्षकालाई चाहिँ मैले एकदमै यो हृदयदेखि नै यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग सधैँ रहिरहने छ भन्ने पनि ममा पूर्ण विश्वास छ किनकि हिजोदेखि आजसम्मका चाहिँ दिनहरू अहिलेसम्मका चाहिँ भइरहेका सहयोग साथले पनि देखाइरहेको छ त्यो भएको कारणले गर्दाखेरि मैले अबका दिन भनेको तीव्र गतिमा मैले जनताको काम गरेर एकदेखि नौसम्म नै मैले डुलेर सबैको चाहिँ समस्यालाई सम्बोधन गर्दै जान जरुरी छ म यही नै भन्न चाहन्छु अलिकति एउटा जिज्ञासा राखेर अब हजुरले चाहिँ योभन्दा अगाडि भनौँ न पत्रकार सम्मेलन गर्दा पनि एक कार्यालयकै केही कर्मचारीहरूको असहयोग पनि रह्यो मलाई भन्नुभएको थियो र आज अध्यक्ष पनि अब सम्मानित अदालतले चाहिँ निर्णय गरिसक्दा अध्यक्षले यहाँ स्वागत गर्न पनि नआएको उहाँले चाहिँ देखियो उहाँको उपस्थिति पनि नभएको देखियो अब यो चाहिँ अलिकति यो सम्बन्ध चाहिँ कस्तो हुन्छ अब कसरी अगाडि बढ्नुहुन्छ अध्यक्षसँग पहिला पनि यहाँहरूको चाहिँ बाहिर मिडियामा आएकै हो अलिक सहयोग असहयोग भएन सहकार्य भएन भन्ने कुरा यो कुरासँगै कर्मचारीको कुरा पनि जोडिएका छन् आज अब अदालतको निर्णय पनि गाउँपालिकाले नमान्ने हो कि अर्थात् यहाँ देखिएन अध्यक्षको पनि देखिएन त्यो कारणले अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यो सहकार्य चाहिँ कसरी अघि बढ्छ अब अध्यक्षज्यूको कुरो चाहिँ मैले बोलिदिनु मिल्दैन उहाँले अब के सोचेर हिँड्नु भएको छ कसरी चाहिँ गर्नुभएको छ मेरो लागि चाहिँ आदरणीय अभिभावकै हो सम्पूर्ण मनरी गाउँपालिकाकै अभिभावक हो हुनुहुन्छ उहाँ मैले पहिला पनि भनेको थिएँ अध्यक्षको र मेरो बिचमा कहिले टसल पनि भएन कहिले नराम्रो पनि भएन व्यक्तिगत रूपले मैले उहाँलाई चाहिँ अध्यक्ष यस्तो खराब है भनेर मैले कहिले हिँड्दा पनि हिँडिनँ आज पनि हिँडेको छैन भोलि पनि हिँड्नेवाला छैन उहाँले मलाई कुन नजरले हेर्नुहुन्छ उहाँको कुरा रह्यो मैले उहाँलाई अभिभावकको ठाउँमा राखेको छु भोलिका दिनमा आजको दिनमा पनि मैले एउटा अभिभावकीय चाहिँ को रूपमा म हेर्छु मेरो तर्फबाट सहकार्य हुन्छ अब उहाँले गर्नुहुन्न भने चाहिँ त्यो मैले भन्ने कुरा होइन उहाँले भन्ने कुरा हो अब यो केस चाहिँ यहीँ टुङ्गिसकेको हो कि यस्ता झरझमेलाहरू अझै आउन बाँकी नै छ के हुन्छ अब यो केस अब अदालतले नै चाहिँ यो चाहिँ केस टुङ्ग्यो भनेर पठाइसके पछाडि अब चाहिँ यो चाहिँ म मान्दिनँ यो गर्दिनँ भन्नलाई त अब कानुनभन्दा माथि अब कोही पनि हुन मिल्दैन होला होइन हामीले कानुनी राज्यमा कानुनकै चाहिँ मातहतमा कानुनले चाहिँ दिएको चाहिँ निर्णयमा त हामी सबैजना हिँड्नै पर्ने हुन्छ उहाँ पनि हिँड्नुहुन्छ